नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com युट्युब च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स एन्ड ट्रिक लिएर आइसकेको छु साथीहरु। र साथीहरु, मलाई धेरै साथीहरुले सोध्नुहुन्छ हामीले आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, फोटोको ब्याकग्राउन्ड राम्रो भएन त्यसलाई कसरी चेन्ज गर्ने र त्यसमा नयाँ ब्याकग्राउन्ड कसरी राख्ने भनेर धेरै साथीहरुले कमेन्ट गरिरहनु भएको हुन्छ र मेसेज पनि गरिरहनु भएको हुन्छ। ती मेसेज र कमेन्टको आधारमा मैले तपाईहरुलाई आज यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको सहायताले साथीहरु तपाईहरुले 1 क्लिकमा 2 सेकेन्डमा आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न मात्रै नभएर तपाईले आफ्नो फोटोको ब्याकग्राउन्डलाई 1 क्लिकमा हटाउन सक्नुहुनेछ। यदि तपाईले पनि आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ, यानी कि आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने साथीहरु त्यो पनि तपाईले 1 क्लिकमा भने साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म नै हेर्नै पर्ने हुन्छ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरिसके भने साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट नै 1 क्लिकमा आफ्नो फोटोको तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। त्यसैले तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। ल त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। सर्वप्रथम साथीहरु त्यसको लागि आफ्नो मोबाइल भएको क्रोम ओपन गर्नु होला। क्रोम ओपन गरेपछि साथीहरु तपाईले यहाँ सर्च बारमा तपाईले सर्च गर्नुपर्ने हुन्छ remove.bg भनेर तपाईले यसरी सर्च गर्नु होला। remove.bg भनेर यसरी सर्च गर्नु भने तपाईहरुको मोबाइलमा यस्तो पहिलो वेबसाइट खोल्नेछ। यो खोलिसकेपछि साथीहरु सबभन्दा सुरुमा तपाईले देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भनेको यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ रिमुभ इमेज ब्याकग्राउन्ड भनेको 100% अटोमेटिकली भनेको छ। र त्यसपछि तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खोलिरहेको हुन्छ। र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ अपलोड इमेज भनेको छ। यो अपलोड इमेजमा एकचोटी ट्याप गर्नु होला। अटोमेटिकली यहाँ फ्रीमा तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज मात्रै नभएर तपाईले हटाउन सक्नुहुनेछ। अपलोड इमेज भनेको यसमा ट्याप गर्नुहोस्। ट्याप गरेपछि साथीहरु तपाईहरुको ग्यालेरी खुल्नेछ। ग्यालेरी खुलेपछि साथीहरु तपाईहरुले जुन फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ या चेन्ज गर्न चाहनुहुन्छ त्यो फोटोलाई तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्ट एउटा फोटोलाई यहाँ सिलेक्ट गर्नेछु। एउटा फोटोलाई सिलेक्ट गरे र सिलेक्ट गरेपछि साथीहरु तपाईले माथि डन गरिदिनु होला। डन गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ अपलोडिङ हुँदैछ। तपाईको इन्टरनेट एकदम फास्ट छ भने तपाईहरुको अलि छिटो हुनेछ। र देख्न सक्नुहुन्छ मेरो फोटो अपलोड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ र फोटोको ब्याकग्राउन्ड यहाँ चेन्ज भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यो पुरै ब्याकग्राउन्ड यहाँ चेन्ज भइसकेको छ। र यो फोटोको ब्याकग्राउन्ड चेन्ज मात्र नभएर तपाईले अब यसलाई अन्य कुनै ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने तपाईले एडिटको आइकन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ थुप्रै खाले अप्सनहरु देख्न सक्नुहुन्छ। र तपाईले यति डाउनलोड गरेर राख्नु भएको छ ब्याकग्राउन्ड र त्यसलाई यहाँ ब्याकग्राउन्डमा लगाउन चाहन्छ भने अपलोड ब्याकग्राउन्ड भनेको यसमा ट्याप गरेर तपाईले आफ्नो ग्यालेरीबाट एउटा ब्याकग्राउन्ड चुज गर्न सक्नुहुनेछ। र त्यो ती मात्र नभएर साथीहरु अब तपाईले यहाँ जुन ब्याकग्राउन्डमा रहेको थियो तपाईको फोटो त्यो ब्याकग्राउन्डलाई ब्लर गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट ब्लर पनि गर्न सक्नुहुन्छ। यदि तपाईले चाहनु हुँदैन यतिलाई तपाईले डाउनलोड गर्न चाहनुहुन्छ, जस्तो कि तपाईले ब्याकग्राउन्ड हटाउनु भयो त्यसलाई मात्र डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ माथि देख्नुहुन्छ डाउनलोडको अप्सन दिएको छ। यसमा डाउनलोड गर्नुभयो भने तपाईको ग्यालेरीमा गएर बन्नेछ। यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ, अन्य कुनै राख्न चाहनुहुन्छ भने तपाईले अपलोड ब्याकग्राउन्ड भनेको छ तपाईले ग्यालेरीमा डाउनलोड गरेर राख्नु भएको छ भने त्यो अवस्थामा तपाईले अपलोड ब्याकग्राउन्डमा गएर तपाईले आफ्नो ग्यालेरी खुल्नेछ। ग्यालेरी खोलिसकेपछि तपाईले आफ्नो मनपर्ने ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। र बाइ डिफल्ट तपाईलाई यहाँ केही ब्याकग्राउन्डहरु दिएको छ। यी ब्याकग्राउन्डहरु तपाईले राख्न सक्नुहुनेछ, राख्न पनि सक्नुहुनेछ। मैले एउटा ब्याकग्राउन्ड राखेर देखाउने छु यहीको जुन यहाँ मलाई दिएको छ। र तपाईले देख्न सक्नुहुन्छ म यहाँ सिलेक्ट गर्दै छु आफ्नो ब्याकग्राउन्डहरु र मलाई यही मन पर्यो र यसलाई मैले ओके गरे। ओके गरेपछि साथीहरु अब मैले डाउनलोड गर्ने छु। डाउनलोडको अप्सनमा ट्याप गरे। डाउनलोड देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। डाउनलोड भइसक्यो भने साथीहरु अब तपाईलाई मैले अर्को र यसलाई नै डाउनलोड गर्ने छु जुन मैले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाएको थिए। यसलाई पनि डाउनलोड गर्ने छु। डाउनलोड अगेन डाउनलोड गरिसकेको छु। देख्न सक्नुहुन्छ फाइल डाउनलोड भइसकेको छ। यो फाइल डाउनलोड भइसकेपछि साथीहरु अब हामी ग्यालेरीमा गएर हेर्नेछौँ। ग्यालेरी ओपन गरे। ग्यालेरी ओपन गरेपछि साथीहरु अब त हामी अलमा जानेछौँ, भिडियो अलमा। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ जुन फोटोको मैले ब्याकग्राउन्ड हटाएको थिए त्यो फोटो यो रहेको छ। जुन मैले ब्याकग्राउन्ड राखेको थिए त्यो फोटो यो रहेको छ। जुन पहिला ओरिजिनल ब्याकग्राउन्ड रहेको छ तपाईलाई म त्यो फोटो देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ ओरिजिनल ब्याकग्राउन्ड रहेको फोटो यो रहेको छ। यसरी तपाईले आफ्नो मोबाइलबाट नै कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाएर अन्य कुनै ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ जुन तपाईलाई मन पर्छ। र साथीहरु म फेरि त्यही वेबसाइटमा गए, यही एप्लिकेसनमा गए। यसमा गएपछि साथीहरु यदि तपाईले यसलाई यो एप्लिकेसनलाई यानी कि यो वेबसाइटलाई तपाईले आफ्नो मोबाइलमा होम स्क्रिनमा राख्न चाहनुहुन्छ
भने त्यो अवस्थामा साथीहरू तपाईँले यो 3 डटमा ट्याप गर्नु होला। 3 डटमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ। ती मध्ये तपाईँले देख्नुहुन्छ एड टु होम स्क्रिन भनेको छ। यसमा ट्याप गर्नुभयो भने तपाईँको यो आफ्नो होम स्क्रिनमा गएर बस्नेछ। तपाईँले गुगलमा आएर यानि कि क्रोममा आएर यसरी सर्च गर्नुपर्ने आवश्यक हुने छैन। यसमा एड टु होम स्क्रिनमा गएर ट्याप गर्नुभयो भने तपाईँको यो सर्टकट हुनेछ, यानि कि सर्टकट भएर तपाईँको होम स्क्रिनमा गएर बस्नेछ। जस्तो कि म तपाईँलाई देखाउन चाहन्छु। जस्तो कि मैले यहाँ गराएर राखेको छु र तपाईँले देख्नुहुन्छ remove.bg रहेको छ। यसलाई मैले त्यही गरेर होम स्क्रिनमा राखेको छु। तपाईँले पनि यसै गरी आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि बेला चाहिएको खण्डमा तपाईँले एक क्लिकमा नै कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाएर मात्रै नभएर तपाईँले कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। तपाईँको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, धन्यवाद।